मेरो बुढी त कस्तो छ है अब कोरियनहरू जस्तो आम्बो आइसाले के छ र के उठाउ साला लाखा बेबी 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 खै जानुहोस् न अनि तपाईँको अनुहार हेर्नु परेन लाखा पनि अम्बो बेबी तपाईँको दाँत त आरा काटे नाक काटे छ रेडी छ त के भएको बेबी लगाइदिन्छु अन्त के म त बुढी भनेर मात्र आँटे बुढी त नि अब गएको छैन अन्त बेबी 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 ला हात लाक्को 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 साला तासेको आली जस्तो भएर दाँत पनि के हो त्यो त आमा हो गाँठे डोजर छ त हौ खन्ने ब्रेकअप कोरियन भनेर लभ गरेको त साला दाँत हेर साला काँटा जस्तो निधा त छन् आमा पिल्सेको आलु जस्तो थेत तेरिका मुक्ता यस्तोसँगको पाहाडे कोरियन पो रहेछ त पाहाडे कोरियन साला पिल्सेको कोरियन मुख लाग्छ कोही पाहाडे कोरियन त जस्तो केटीहरू त कति आयो कति गयो गयो